दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले दैनिक न्यूजको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दोस्रो तहको स्थानीय निर्वाचन सम्पन्न भएसँगै नवनिर्वाचित जनप्रतिनिधिहरू यति बेला आफूले घोषणा गरेका पत्र मार्फत सार्वजनिक गरेका प्रतिबद्धताहरू कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ लागिरहेका छन्। त्यो सँगै आफ्नो आफ्नो ठाउँका विकासका लागि स्थानीयको भावना बुझेर थप नवनिर्वाचित सोचहरू पनि ल्याउँदैछन्। गण्डकी एक्सप्रेसको यो श्रृङ्खलामा हामी यहाँ भएका फरक फरक विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। पोखरा बस पार्कले छिट्टै मुहार फेर्ने आशा। मन्त्री खड्का र मेयर आचार्यद्वारा संयुक्त रूपमा बस पार्क सुधार कार्यक्रमको शिलान्यास। गण्डकीका पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा दिने सरकारी कदमको पोखरामा विरोध। कदम नसच्याए आन्दोलन चर्काउने चेतावनी। पोखराको फेवातालमा गोताखोर तालिम। ताल तलैया नदीमा हुने दुर्घटना न्यूनीकरणमा सहयोगी हुने विश्वास। र ज्येष्ठ नागरिकलाई बुढेसकालको लौरो बन्दै श्रद्धा सदन। दिनभर गण्डकी प्रदेशमा भए गरेका औपचारिक, अनौपचारिक, साना ठुला, सुखद, दुखद, रोचक सबै खाले न्यूजको श्रृङ्खला हो गण्डकी एक्सप्रेस। अब विस्तारमा। लामो समयदेखि स्तर उन्नतिको प्रतीक्षामा रहेको पोखरा बस पार्क अब छिट्टै बन्ने भएको छ। भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्थापन मन्त्रालयले 75 लाख रुपैयाँ विनियोजन गरी बस पार्क सुधार कार्यक्रमको सुरुवात भएसँगै अब पोखरा बस पार्कले मुहार फेर्नेमा पोखरेलीहरू आशावादी देखिएका छन्। एक रिपोर्ट। आन्तरिक एवं बाह्य पर्यटक पोखरा आएपछि पहिलो पाइला टेक्ने ठाउँ यही पोखरा बस पार्क हो, जसको अवस्था देख्दा पोखरेलीले लाज मान्नुपर्ने स्थिति छ। पोखरामा बस पार्क बनाउनका लागि पृथ्वीचोकमा 2032 सालमा 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। बस पार्कको उचित व्यवस्थापन हुन नसक्दा यहाँ पार्क गरिने सवारी साधन जहिले पनि अस्तव्यस्त देखिन्छन्। यो स्थितिले सिङ्गो पोखरा महानगरकै शोभा घटेको छ। पर्यटक तथा अन्य यात्रुले दुःख पाएका छन्। दुर्गन्ध पनि उस्तै। वर्षाको समय पुरै बस पार्क हिलाम्य बन्दा खुट्टा टेक्ने ठाउँ समेत खोज्न मुस्किल पर्दछ। बस पार्कको जग्गामा अहिले 424 सुकुम्बासीका घर टहरा छन्। 2046 साल अघि 64 घर रहेकोमा अहिले बढेर त्यति पुगेका हुन्। उनीहरूमध्ये कास्की ठेगाना भएका 164 रहेका छन्। कतिपयले ती घर टहरा भाडामा पनि लगाएका छन्। यी त भए पुराना कुरा, तर अब पोखरा बस पार्कले मुहार फेरिने पोखरेलीले आशा गरेका छन्। भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्थापन मन्त्रालयले 75 लाख रुपियाँ विनियोजन गरी बस पार्क सुधार कार्यक्रमको सुरुवात गरेसँगै अब पोखरा बस पार्कले मुहार फेर्नेमा पोखरेलीहरू आशावादी देखिएका छन्। मन्त्री कुमार खड्का, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले संयुक्त रूपमा पूजाआजा गर्दै नाला निर्माण कार्यबाट यो अभियानको थालनी भएको घोषणा गरेका हुन्। मन्त्री खड्काले यसअघि प्रदेशका मन्त्रीहरूले बस पार्क बनाउने भन्दै लोकप्रिय भाषण छाँटे पनि कसैले सिनको भाँच्ने काम नगरेको बताए। तर अब भने बस पार्कको स्तरोन्नतिमा कतैबाट बाधा व्यवधान नआउने उनले आश्वासन दिलाएका छन्। अनि अन्तर्राष्ट्रिय सांस्कृतिक केन्द्र चाहिँ बनाउने भनेको छ चाहिँ ढिकुर पोखरीमा जग्गा प्राप्त भएको छ। खाली भाषण गरेर नीति तथा कार्यक्रममा लेख्ने, पोखरेली जनताका आशा र विश्वासलाई जगाउने अनि कुठाराघात गर्ने प्रक्रिया भएपछि मैले के भने भन्दाखेरि जुन कार्यक्रम गर्न सक्दैन त्यो पोखरेली जनतालाई ढाट्न हुँदैन, गर्न सक्दैन भनेर मैले पोखराको रिङ रोड र अन्तर्राष्ट्रिय क्रिकेट मैदान पोहोर मैले बजेट बनाउँदाखेरि हटाइदिएँ। जग्गा रोक्का गरेको छ तर पैसा 1 करोड छुट्याइएको छ।
मैले क्याबिनेट बैठकमा यो प्रस्ताव लिएर गएँ विभागीय मन्त्रालयको तर्फबाट। मैले भने यदि लामे हालको बस पार्क बनाउने हो भने बस पार्क बन्ने पैसा छुट्याम। 1,52 करोड रुपियाँ लाग्छ त्यो बस पार्क बनाउनलाई, अनि तपाईँ 1 करोड छुट्याइदिनुहुन्छ र 1 करोडले जग्गा पनि किन लामे हालको बस पार्क पनि बनाऊ र यो पोखराको 9 नम्बरको बस पार्क पनि बनाउनु भन्नुहुन्छ, दिनुहुन्छ 1 करोड। यसरी ढाँट्न छल्न हुँदैन। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले अबको 3 वर्षभित्र पोखरा बस पार्क सिटी बस पार्कका रूपमा स्तरीय ढङ्गबाट सञ्चालन गरिने भन्दै पोखरामा स्तरीय बस पार्क देख्ने पोखरेलीको लामो समयदेखिको सपना अब साकार हुने औँल्याए। म बस पार्कको वरपरका साथीहरूसँग त्यही अनुरोध गर्न चाहन्छु। अब हामीलाई यहाँबाट हटाइँदैछ, यो गर्दैछ, त्यो गर्दैछ, दुर्व्यवहार गर्दैछ भन्ने खालका कुराहरू भएको कुराहरू गरेर पनि साथीहरूले भन्नुभएको छ, त्यस्तो हुँदैन। तपाईँहरू सबैको व्यवस्थापन गरेर तर यहाँ व्यवस्थित बस पार्क भने हामी बनाउँछौँ। पोखराको सिटी बस पार्कका रूपमा यसको परिणत हुनेछ। यसलाई सुव्यवस्थित बस पार्कका रूपमा हामी निर्माण गर्नेछौँ यो 3 वर्षभित्रमा। 3 वर्षभित्रमा अघि यहाँ हाम्रो कमलबहादुर श्रेष्ठले भन्नुभयो 47 वर्षको म भएँ, सधैँभरि बस पार्कका कुरा भयो, अहिलेसम्म भएन भन्नुभएको छ। तपाईँ 50 वर्ष तपाईँको पुरा भएर 51 वर्ष लाग्दाखेरि यो बस पार्क बन्न सकिन्छ। पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले कुरा होइन अब काम गर्ने दिन सुरु भएको बताए। काम गरेन किन हुन्न भन्ने एउटा उदाहरण हामी दिन खोजेका छौँ। अब हामी यो 5 वर्षको हामी काउन्टडाउन पनि सुरु भइसकेका छौँ। हाम्रो मेयर साहब यस्तो हुनुहुन्छ कि प्रत्येक दिनको अपडेट चाहनुहुन्छ। हामी आएको आज 5 वर्षमा हामी 13 दिन भइसकेको रहेछौँ। यसको अपडेट भइसक्यो। हाम्रो त दिनगन्ती सुरु भइसकेको छ। हामी जति काम गर्ने हो 5 वर्षभित्र गर्ने हो, त्यसपछि उता गर्ने हाम्रो चान्स पनि छैन, गर्न पनि सक्दैनौँ। त्यसले जति सक्छौँ हामी पूर्ण रूपमा गर्ने भनेर एउटा प्रतिवेदन जाहेर गर्छु। जुन आदरणीय सचिवज्यूले भन्नुभएको छ बस पार्कको अघि हामी सम्पूर्ण हामीले अवलोकन गऱ्यौँ। जहाँसम्म लाग्छ होला पोखरा महानगरपालिकाका मेयर कति बने के बने आफ्नो ठाउँमा होला। पहिलोचोटि हामी चाहिँ अवलोकन गर्दाखेरि पहिलोचोटि मेयर आज बस पार्कमा पाइताला टेक्नु भएको छ। तपाईँहरूको पहिलो सुरुवातको विकासको काममा पाइताला टेक्नु भएको एउटा तपाईँ खुसीको कुरा पनि। बस पार्क सुधार उपभोक्ता समितिका अध्यक्ष कमल श्रेष्ठले अब बस पार्कभित्रका सबै समस्या अन्त्य गर्दै छिट्टै बस पार्क निर्माण हुने विश्वास व्यक्त गरे। भैँसी देखेर जोगी डराउने, जोगी देखेर भैँसी डराउने जस्तो अवस्था छ। बस पार्कमा के विकास निर्माणको काम हुन थाल्यो भने एउटा कप्तालाई डर, अलिकति के हामीलाई केही पनि हुन्छ कि भन्ने जस्तो एउटा डरको आवाज हुनेछ। अब आउने नेतृत्वले त्यो डर त्रास हटाएर कसरी हुन्छ बस पार्कलाई निर्माण गर्नुपर्छ भन्ने लाग्दछ। यसपटक मन्त्री, मेयर, वडा अध्यक्ष लगायत जनप्रतिनिधिले पूजाआजा गर्दै एक-एकवटा ढुङ्गा राखेर कार्य थालनी गरेका छन्। यो कार्य विगतका जस्ता हावादारी गफ बन्ने छैनन् भन्ने स्थानीयले विश्वास लिएका छन्। विनोद लामिछाने, न्युज नेपाल टेलिभिजन, पोखरा। गण्डकी प्रदेश सरकारका पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा प्रदान गर्न आवश्यक कानुन बनाउनु भन्दै 3 सदस्यीय समिति गठनपछि यसको चर्को आलोचना सुरु भएको छ। पोखराका अधिकारकर्मी, नागरिक समाज लगायतका प्रतिनिधिहरू यसको विरोध गर्दै सडकमा उत्रिएका छन्। अब लागौं यो सामग्रीतर्फ। पोखराको सही चोकमा केही मानिसहरूको घुइँचो देखिन्थ्यो। उनीहरूले हातमा राजनीतिक सेवा हो, व्यवसाय होइन, भ्रष्टाचारको अन्त्य, सुशासन कायम, मूल्य वृद्धि फिर्ता लगायत लेखिएका प्लेकार्ड बोकेका थिए। आर्थिक तरलताले मुलुक सङ्कटतर्फ उन्मुख भएको बेला गण्डकी प्रदेश सरकारले पूर्व पदाधिकारीहरूका लागि सेवा सुविधा दिने कानुन बनाउन कार्यदल गठन गरेसँगै विभिन्न क्षेत्रबाट सरकारको यो कदमको आलोचना भइरहेको छ। उनीहरू पनि सरकारको यही कदमको विरोध गर्दै सडकमा उत्रिएका हुन्। विरोध सभामा सहभागी नागरिक समाजको सञ्जालका पूर्व संयोजक विष्णु प्रसाद बराल, जनताले आज चाहिँ एउटा हरेक क्षेत्रमा महँगी बढेको छ, हरेक बजेटको समस्या छ, सबै ऋणमा देश हाम्रो डुबेको छ, स्रोत र साधन छैन, जनताको एकदम आदो रूपमा खान्न पाएर मर्न लागेका, औषधि पाएर बाँध्न नसक्ने मान्छेहरूलाई सहयोग गर्ने बजेट नहुने, नेताहरूलाई बाँडचुँड गरेर खाने, अनि त्यो एकचोटि नेतृत्वमा आएपछि जीवनभर खाने जुन चाहिँ प्रवृत्तिको विकास हुँदै गएको छ, यो यसका विरुद्धमा सम्पूर्ण नेपाली जनताहरू एक भएर यसका विरुद्धमा अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। यही जेठ 12 गते बसेको प्रदेशको मन्त्री परिषदले पूर्व पदाधिकारीका लागि भन्दै सेवा सुविधा दिनका लागि आवश्यक कानुन बनाउने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले पूर्व पदाधिकारीहरू मध्येका पूर्व मुख्यमन्त्री, मन्त्रीहरूसहित प्रदेश सभाका सभामुख, उपसभामुख, दलका नेता, प्रमुख सचेतक लगायत
सुविधा दिन मिल्ने गरी कानुन बनाउन 3 सदस्यीय समिति गठन गरेको छ। तर सरकारले यो कदम फिर्ता लिने इन्सेक गण्डकीका संयोजक शिव खकुरेलले विश्वास व्यक्त गर्नुभयो। सरकारले यो कदम फिर्ता नगरे देशव्यापी आन्दोलनमा उत्रिन सकिने उहाँले चेतावनी दिनुभयो। पनि विश्वास छ यो हाम्रो यो अभियानले सरकारलाई दबाब पुग्नेछ र यो चाहिँ फिर्ता लिनेछ, यो भङ्ग गर्ने चाहिँ कार्यदल र यो पूर्व पदाधिकारीहरूलाई उपलब्ध गराउने सेवातिर राजनैतिक दल र सरकारको आँखा जाँदैन भन्ने कुरा हामी चाहिँ विश्वास व्यक्त गर्छौँ। यदि जान थाल्यो भने हामी चाहिँ 11वटै जिल्लाबाट समग्र देशमै हामी आह्वान गर्छौँ नागरिक संस्थाहरू फेरि एकपटक यो सरकारको यस्ता लाचारी कामको विरुद्धमा हामी उभिन चाहिँ बाध्य हुनेछौँ। हस्। विरोध सभामा भेटिएकी सीवीआरएस संस्थाकी प्रतिनिधि चन्द्रा दिव्येश्वरी भण्डारीले नेताहरूमा देखिएको लोभी मानसिकताले राजनीतिकै परिभाषा खराब हुँदै गएको औँलाउनुभयो। सरकारले निर्णय पनि सही ठाउँमा गर्नु पर्यो, गलत ठाउँमा गलत कुराको लागि चाहिँ समर्थन गरेर गलत निर्णय चाहिँ अगाडि बढाउन सरकारले पनि पाउँदैन। त्यो सरकार चाहिँ हामीले नै बनाएर हामीले नै चुनेर पठाएको सरकार हो। त्यो सरकारलाई हामीले चाहिँ हर पाइला अगाडि उहाँहरू जनसेवक हो, राष्ट्र सेवक हो, अब पाउनु पर्यो नि। 5 वर्ष कार्यकाल भइन्जेल चाहिँ पाउनुपर्छ, सबैलाई चाहिँ सर्वमान्य छ। तर 5 वर्ष बितिसकेपछि निवर्तमान भएपछि चाहिँ उहाँहरूले पाउनु। विरोध सभामा आएकाहरूले प्रदेश सरकारको कुनै औचित्य नै नभएकोमा समेत जोड दिएका थिए। अब नेतालाई भत्ता होइन प्रदेश नै खारेज गरिनुपर्ने आवाज पनि त्यही सभामा उपस्थित प्रदर्शनकारीहरूको भनाइ छ। पेसाहीन भएर राजनीति आउँछन्, चप्पल बड्काएर राजनीति आउँछन्, बजेरो पारो ल्यान्ड क्रुजरहरू चढ्ने भएर निकल्छन्। जसर्थ यिनका सम्पत्तिहरू छानबिन हुनु आवश्यक पर्यो र कुनै पनि यो पेन्सन खाने हो भने त्यो पनि ठिक होला नहोला आफ्नो ठाउँमा छ। लोकसेवा दिएर कुन तहमा उसको योग्यता छ 20 वर्ष काम गर्नु पऱ्यो नि त। जनतालाई झुक्क्याएर आउने अनि पैसा बाँड्ने अनि चुनाव जित्ने अनि त्यसलाई पेन्सन सेवालाई प्रयोग भएर चाहिँ हडा दिएका छौँ। अब हामीले चुनेका नेताहरू हामीले चाहिँ कर दिएर चाहिँ पाल्न पर्ने भएको छ। त्यो पनि अत्याधिक उनीहरू दुरुपयोग गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, कमिसन खोर भइरहेका छन्। राजनीतिक सेवा हो उहाँहरू हामीले चाहिँ सम्झाउन खोजिरहेका छौँ। प्रदेश सरकारबाट जनताले अपेक्षा गरे अनुसारका विकास, सुशासन र समृद्धिका काम नहुँदा प्रदेश सरकारप्रति नै जनताहरूमा वितृष्णा उब्जिएको छ। जनस्तरबाट प्रदेशकै खारेजीको समेत माग आइरहेको बेला हाम्रो जस्तो गरिब मुलुकमा फेरि नेताहरूकै लागि मात्र सेवा सुविधाका कुरा आउँदा यो भन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ र भन्ने टिप्पणी पनि सुनिन थालिएको छ। गायत्री कुँवर, न्युज नेपाल टेलिभिजन, पोखरा। पोखराको फेवातालमा नेपाल सशस्त्र प्रहरी बलले गोताखोर तालिम सञ्चालन गरेको छ। फेवाताल तथा अन्य नदीहरूमा हुने दुर्घटनामा परेकाहरूको उद्धारका लागि गोताखोरको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। हेरौँ एक सामग्री विनोद लामिछानेको। पोखराको फेवातालमा पटक पटक डुङ्गा डुबेर हुने दुर्घटनामा धेरैले ज्यान गुमाएका छन्। दक्ष जनशक्ति अभावका कारण यहाँ ठूलो सङ्ख्यामा मानवीय क्षति भएको हो। यस्ता दुर्घटनामा हुने मानवीय क्षति न्यूनीकरण तथा उद्धारका लागि नेपाल सशस्त्र प्रहरी बलले पोखराको फेवातालमा गोताखोर तालिम सञ्चालन गरेको हो। नेपाल सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको आयोजना तथा नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणको व्यवस्थापनमा यो तालिम सञ्चालन गरिएको हो। 20 प्रशिक्षार्थी र 10 प्रशिक्षकसहित 30 जनाको सहभागितामा यो तालिम सञ्चालन गरिएको हो। प्रशिक्षार्थीहरूले पहिलो चरणमा स्विमिङ पुलमा तालिम लिएका थिए। त्यसपछि बिस्तारै गहिरो स्थानमा यो तालिम लिने क्रममा अहिले पोखराको फेवातालमा तालिम गरेका हुन्। गोताखोरहरूले फेवातालको सबैभन्दा गहिरो ठाउँ 70 फिटसम्म डुबेर खोजी सम्बन्धी अभ्यास गरेका छन्। तालिमका प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी नायब उपरीक्षक वीरेन्द्र खनाल डुबेर हुने मानवीय घटनामा विपद प्रतिकार्यका लागि गोताखोर तालिम अपरिहार्य हुने बताउनुहुन्छ। निकाल्छौँ। अब हामी यो गोताखोर नेपालमा उपलब्ध हुनुभन्दा अगाडि चाहिँ अहिले भने जस्तो सिचुएसन थियो, तर अहिले चाहिँ हाम्रो 7वटै प्रदेश कभर गर्ने गरी टिमहरू 5 जना 7 जनाको टिमहरू राखेका छौँ र इक्विपमेन्ट पनि त्यही अनुसार प्रोभाइड गरेको छौँ र उहाँहरूले आफ्नो प्रदेशमा सबै ठाउँमा निकालिराख्नु भएको छ। तर खोलामा चाहिँ भन्न सकिँदैन। खोलामा धेरै नदीहरूमा पनि हुन्छ। नदीमा किनभने नदीमा धेरै बहाव हुन्छ, त्यो सब चाहिँ कहाँनिर छ भन्ने नै पत्ता लगाउन सकिँदैन। अर्को एउटा प्रब्लम नेपालको पानीमा चाहिँ भिजिबिलिटी छैन, अनि भित्र सबै छामछुम गरेर पत्ता लगाउनुपर्छ।
देखिँदैन। त्यही भएर नदीमा चाहिँ धेरै जसो भेटिँदैन, कुनै बेला भेटिन्छ। तर यो पोखरी ड्यामहरू जमेको पानीमा चाहिँ एकदम 100% ग्यारेन्टीका साथ हामीले निकालिरहेका छौँ। अहिले चाहिँ धेरै राम्रो पनि भइरहेको छ यो। नेपालमा 2076 सालमा पहिलो पटक गोताखोर तालिम सम्पन्न भएको थियो। त्यतिबेला पनि पोखराकै फेवाताल र सप्तकोशी नदीमा यो तालिम भएको हो। विपद व्यवस्थापन तालिम शिक्षालयमा कार्यरत तालिम प्राप्त सुरक्षाकर्मीले अहिलेसम्म 800 भन्दा बढीको जीवित उद्धार गरेका छन्। उनीहरूले 300 भन्दा बढी शव नदीबाट निकालिसकेका छन्। त्यसो त फेवाडुङ्गा व्यवसायी सङ्घले पनि केही स्थानीयहरूलाई गोताखोरका रूपमा प्रयोग गर्दै आएको छ। तर पर्याप्त सामग्री अभावका कारण उनीहरूले बेलामै उद्धार गर्न नसक्दा मानवीय क्षति भने उल्लेख्य रूपमा टाल्न सकेका छैनन्। सङ्घका सदस्य तारा विक तालिम लिएका मध्ये केही जनशक्ति फेवाताल वरपर नै रहनुपर्नेमा जोड दिनुहुन्छ। उनीहरू बेलामै उद्धार कार्यमा लाग्ने हो भने फेवातालमा हुने दुर्घटनाबाट मानवीय क्षति न्यूनीकरण गर्न सकिने उहाँ औल्याउनुहुन्छ। भइरहेछ, विश्वास छ, एउटा विश्वास के अरे भइरहेछ। तर विश्वास सँगसँगै उहाँहरूले अहिले केयर गर्नुपर्ने चाहिँ अब टाइममा उस गर्नुपर्ने होइन। टाइममा चाहिँ अब यस्तो भयो भने उहाँहरूले चाहिँ माथिबाट आदेश नलिकन जान नमिल्दो रहेछ, त्यो चाहिँ भएन। त्यो चाहिँ सुन्ने बित्तिकै उहाँहरू तत्काल जान पर्यो। त्यो भएन भने चाहिँ पहिलाकै हालत हुन्छ। पहिलाकै हालत 5-7 दिनमा निस्किने उस्तै परे के अरे उस हुने 1 हप्ता 10 दिन लाग्ने त्यो हुन्छ। यो लिएको त राम्रो हो, तालिम लिएको त। फेवाताल पोखराको प्रमुख पर्यटकीय गहना हो। तर यही फेवातालमा भएका अप्रिय घटनाहरूले यहाँ रमाउन आउनेका परिवारलाई कहिल्यै बिर्सन नसकिने चोट पनि दिने गरेको छ। यस किसिमका तालिमबाट निस्कने दक्ष जनशक्ति आगामी दिनमा हुने दुर्घटना न्यूनीकरणमा ठूलो सहयोगी हुने अपेक्षा लिइएको छ। विनोद लामिछाने, न्युज नेपाल टेलिभिजन, पोखरा। विदेशमा कार्यरत नेपालीहरूले पठाउने रेमिटेन्सले मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। यति मात्र होइन, अहिले अधिकांश नेपालीहरूको घर परिवारको बलियो आधार पनि रेमिटेन्स नै बनेको छ। तर आफूहरू विदेशमा सङ्घर्ष रहँदा घरमा भएका वृद्ध अभिभावकको सेवा गर्न नपाउनु अर्को बाध्यता पनि छ। त्यस्तै स्थितिमा रहेकाहरूको सहजताका लागि पोखरामा ज्येष्ठ नागरिक सेवा केन्द्र सुरु भएको छ। पोखरा 15 टुटुङ्गामा रहेको श्रद्धा सदन प्रणाली यहाँका ज्येष्ठ नागरिकहरू आधार बन्दै गएको छ। पोखरा 15 रामबजारकी रामशोभा थापा 2078 मङ्सिर 27 गते होम केयरको पहिलो सेवाग्राही बनिन्। 87 वर्षीय थापा एकल महिला हुन्। लामो समय महिला विकास केन्द्रमा काम गर्दै आएकी उनी अहिले बुढेसकालमा आफ्नो सहारा खोज्दै श्रद्धा सदनमा आइपुगिन्। होम केयरले आफ्नो राम्रो हेरचाह गरिरहेको उनी बताउँछिन्। यहाँ राम्रै छ, खाना सबै कुरा टाइम टेबलले दिन्थ्यो। खानापिना कुनै कुराको दुःख थिएन। तर पनि घर जानु मन लागेर गएको हो। कहिले कहिले जान्छु, यसो जानु मन लागेर जानु हो। यहाँ नराम्रो भएर दुःख पाएर गएको होइन। यहाँ चाहिँ राम्रो छ, सबैले माया गर्नु होइन। सबैको माया पाएछ। स्याहार समार गर्ने बहिनीहरू थियो। होम केयरले हेरचाह गर्न सुम्पिएका वृद्धहरूका लागि दयालु वातावरण सृजना गर्छ। उनीहरूलाई शारीरिक, मानसिक, सामाजिक, भावनात्मक उपचार जस्ता सेवाहरू उपलब्ध गराउँछ। लामो समयदेखि समाज सेवामा समर्पित व्यक्तिहरूको समूहद्वारा समर्थित डाक्टर, नर्स, फिजियोथेरापिस्ट लगायत विभिन्न पेसाहरूको अनुभवी टोलीले सो होम केयर हेर्ने गरेको छ। पोखरा बेगनासकी इन्द्रकला घिमिरेका छोरा सूर्य बेलायतमा छन्। उनका 80 वर्षीय श्रीमान अरूको सहयोगमा उठबस गर्छन्। यही बेला इन्द्रकला थला परिन्। चेतना समेत गुमाउँदा उनको रेखदेख गर्ने कोही भएनन्। तर आज श्रद्धा सदन उनको बाँच्ने आधार भएको छ। यहाँ आएपछि उनीमा ठूलै परिवर्तन आएको सदनका सदस्य शोभा कुमारको भनाइ छ। समय दिन सक्नु नहुने कारणले गर्दाखेरि यहाँ बस्दाखेरि आमालाई केही सुविधा मिल्छ भनेर छोराले त एकदम आफू त्यो मनसायले लिएर यहाँ आमालाई 78 साल पुसको 14 गते ल्याएर राख्नुभयो। त्यतिखेर आमाको अवस्था एकदमै नाजुक थियो। उहाँको चाहिँ यो बेड सोरहरू भएको थियो अनि एकदमै सबैको सहारा बिना केही गर्न सक्नुहुन्थेन। त्यसो गर्दा गर्दा उहाँ यहाँ हाम्रोमा आएपछि चाहिँ बिस्तारै बिस्तारै गरेर आमाको अवस्था चाहिँ
सुध्रिँदै गयो। अहिले चाहिँ पुसदेखि लिएर अहिले हाम्रो यो अहिले जेठ महिना भइसक्यो, आमाको यति धेरै सुधार आएको छ कि उहाँले आफै खाना खानुहुन्छ। अहिले हामीले बाहिर लिएर उहाँलाई राख्छौँ, अनि अलिकति बोल्दाखेरि पनि उहाँले हामीले भनेको कुराहरू बुझ्ने हुनुपर्छ। त्यो देख्दाखेरि म आफैलाई के लाग्छ भने यस्तो बिरामीहरू घरमा कति छन् हाम्रो होइन, यो पोखरामा नेपालभरि नै कति छन् होला। यस्तो सबैले यस्तो संस्था छ भनेर थाहा पाएपछि एकचोटि आएर हेरेर बुझेर अनि आफूलाई चित्त बुझ्दो लाग्यो भने ल्याएर राख्न सक्नुहुन्छ यहाँ। पोखरा छोरेपाटनका नीलबहादुर ठकुरीको अवस्था पनि उस्तै थियो। छोरा जापान, छोरीहरू विवाह भएर गइसके। श्रीमतीले धेरै वर्ष पहिला उनलाई छाडेर यो धरतीबाट बिदा लिइसकेकी थिइन्। यस्तो परिस्थितिमा ठकुरीको सहाराको विकल्प बन्यो श्रद्धा सदन। हुनु चाहिँ एकदम व्यस्त चाहिँ कोही जापान, छोरी चाहिँ आफ्नो घर जान पर्यो होइन, त्यो बिजनेस यस्तो भएको कारणले गर्दा उहाँलाई चाहिँ धेरै घरमा टेक केयर गर्न मिलेन सकेन। त्यस कारणले उहाँलाई यहाँ ल्याएर राखेपछि उहाँ आफ्नो छोराहरूले यहाँ पहिला आएर हेर्नुभयो, हेरिसकेपछि उहाँलाई चाहिँ खुसी लागेर राम्रो लागेर यहाँ ल्याएर सुन्नुभयो। बेला बेलामा आइरहनुहुन्छ। माया नपुर्यो भने कि व्यस्त त अब यही हो नि, अब हाम्रो आफ्नो जीवन चलाउनु पऱ्यो अनि बालाई हेरिराख्नु पर्ने भन। तर यहाँ अरू सबैभन्दा यहाँ धेरै राम्रो छ। यहाँ चाहिँ हाम्रो मेडिकल टिम लिएको छ, लाभर मेडिकल पर्सनहरू छ। हरेक चिजमा चाहिँ ज्ञान हुन्छ। डक्टर पनि आएर हप्ता चेक गरिदिनुहुन्छ। हरेक रगत जाँदा पनि के गर्ने, रोग सम्बन्धीको चाहिँ जाँच गर्ने र सिस्टर एउटा बसेर हेर्ने भएको कारणले गर्दा हामी यहाँ यो सदनमा धेरै फेसिलिटीहरू राम्रो भएको कारणले गर्दा अनि उहाँको छोराले त्यो बुझेर यहाँ लिएर आएको। आर्थिक अवस्था राम्रै भए पनि परिवारका सदस्यहरूले विभिन्न परिस्थितिका कारण उनीहरूको सेवा गर्न सकेनन्। 6 महिना अघिदेखि सेवा प्रारम्भ गरेको श्रद्धा सदनमा यति बेला यस्तै अपरिस्थितिमा रहेकाहरूको सहारा बनेको छ। ज्येष्ठ नागरिकको सहारा मात्र होइन, सेवा कार्यबाट रोजगारीको माध्यम पनि बनेको छ यो केन्द्र। केन्द्रका बारेमा जानकारी दिँदै अध्यक्ष निरज थापा। अहिले हाम्रो देश रेमिटेन्सले धानेको छ। रेमिटेन्स पठाउने हाम्रा थुप्रै युवाहरू विदेशमा छन्। उनका बाबा आमाहरू यहाँ घर कुरेर बसिरहेछन्। घरमा हेर्ने मान्छे छैन, पैसा छ औषधि किनेर खुवाइदिने मान्छे छैन, खाना खुवाइदिने मान्छे छैन। त्यस कारणले यहाँका बाबा आमाहरूले कष्टकर जीवन बिताइरहनु भएको थियो। त्यो कष्टकर जीवनलाई चाहिँ सहज सम्मानित जीवन बिताउनको लागि हामीले उहाँहरूलाई यो केयर होमको प्रावधान राखेका छौँ। र यो केयर होम अहिले हरेक एक अल्टरनेट घरमा चाहिँ यो समस्या छ। तर यति हो, अहिले यो सुरुमै हाम्रो कल्चरली यो चाहिँ केयर होममा लगेर राख्दाखेरि सोसाइटीले अलिकति नपचाउने, समाजले के भन्ला भनेर दकस मान्ने कारणले गर्दा यहाँ जति हामीले सोचे जति बाबाआमाहरूको चाहिँ सेवा गर्न पाइरहेका छैनौँ। नत्र सेवाग्राहीहरू अहिले हरेक घरमा जसलाई सोचे पनि, जसलाई सोधे पनि, जसलाई भने पनि आहा कस्तो राम्रो चाहिँ कन्सेप्ट ल्याउनु भएछ, कति राम्रो यो सेवाको चाहिँ केन्द्र खोल्नु भएछ भनेर सबैबाट एप्रिसिएट भइरहेको चाहिँ अवस्था छ। 31 वर्ष शिक्षिकाका रूपमा काम गर्दै आएकी होम केयरकी सदस्य ध्रुवा थापा अहिले अवकाश ग्रहणपछि विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध छिन्। बालबालिकाहरूको हेरचाहका लागि मन्टेश्वरी भए जस्तै यो पनि वृद्ध मानिसहरूका लागि मन्टेश्वरी जस्तै हो उनी बताउँछिन्। हाम्रो यो श्रद्धा सदन जुन छ यो चाहिँ हाम्रो अभिभावकज्यूहरूको लागि चाहिँ एउटा मन्टेश्वरी हो हैन, जसमा चाहिँ हामीले सबैभन्दा राम्रो क्वालिटीको केयरहरू दिन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई यसलाई चाहिँ आई वुड लाइक टु कल इट अ मन्टेसरी फर एल्डरली पिपल। हाम्रो समाजले होम केयरहरूलाई सही अर्थमा ग्रहण नगर्दा अझै पनि हाम्रा समाजमा यस्ता ज्येष्ठ नागरिकहरू छन् जो आर्थिक अवस्थामा सुदृढ भए पनि स्तरीय सेवाबाट वञ्चित हुन पुगेका छन्। गीता राणा, न्युज नेपाल टेलिभिजन, पोखरा। पोखरामा ब्रेकिङ बाउन्ड्रिज एमसीसी अन्तर्विद्यालय छात्र छात्रा क्रिकेट प्रतियोगिता जारी छ। पोखरा क्रिकेट एकाडेमीको आयोजना तथा मेरोलिबोन क्रिकेट क्लब फाउन्डेसन युके र किडासा युकेको प्राविधिक सहयोगमा प्रतियोगिता सञ्चालन भएको हो। पोखरामा क्रिकेटका नयाँ प्रतिभा खोजीका लागि यो प्रतियोगिता आयोजना गरिएको हो। खेलकुद सम्बन्धी यो सामग्री अबको क्रममा। अनिश पटेल बलिङ गरेपछि चिच्याए, हाउ इज द्याट? अम्पायर विजयले चोरौला उठाउँदै इसारा गरे, आउट। यत्तिकैमा अनिश र साथीहरूको सेलिब्रेसन सुरु भयो।
यति बेला पोखराको अमरसिंह खेल मैदानमा स्कुल स्तरीय क्रिकेट प्रतियोगिता चलिरहेको छ। प्रतियोगितामा सहभागी ससाना खेलाडी ब्याट र बलसँग इन्जोय गरिरहेका छन्। एक दिन नेपाली झण्डा अङ्कित राष्ट्रिय पोसाक लगाउने उनीहरूको धोको छ। प्रतियोगितामा सहभागी नवप्रभातकी छात्र यशोदा भुजेल। त्यसरी नै म पनि कोच बनेर अरूलाई ट्रेनिङ इच्छा छ। के अरे यस्तो हुन्छ, अब हाम्रो इच्छा मम्मी बाबाको इच्छा हुन्छ, अनि म क्रिकेट खेल्छु भनेर भन्ने थिएँ, अनि मम्मी बाबाले। पोखरामा बेला बखत क्लब स्तरीय प्रतियोगिताहरू आयोजना भए पनि स्कुल स्तरीय प्रतियोगिता बिरलै आयोजना हुने गर्दछ। यस पटकको प्रतियोगिता आयोजना गर्न युकेको मेरोलिबोन क्रिकेट फाउन्डेसन र किडासा सहयोगी बनेर आए। प्रतियोगिता आयोजक पोखरा क्रिकेट एकाडेमीका अध्यक्ष बबिन कुँवर सहयोगीप्रति कृतज्ञ देखिन्छन्। यस्तै सहयोगी पाए आगामी दिनहरूमा पनि प्रतियोगिता आयोजना गर्दै युवा खेलाडी उत्पादन गर्ने उहाँको धोको छ। ठुलो प्रोग्राम लिएर आउनु भएको छ। यो ब्रेकिङ बाउन्ड्रिज उहाँले लिएर आएर हामीलाई आबाद गर्नुभयो। आबाद गरेर हामीलाई 15वटा स्कुलमा हामीलाई अपोइन्ट गराउनु भयो उहाँले। 2-4 साल यो प्रोग्राम यसरी नै अब सजो सामानसित बच्चाहरूले खेल्ने मौका पायो भने यो अगाडि डेफिनेटली भनौँ आउने केही वर्षमा हामीले एउटा राम्रो हेल्थी कम्पिटिसन चाहिँ देख्न सकिन्छ। विद्यार्थीहरूलाई शारीरिक एवं मानसिक रूपमा तन्दुरुस्त रहनको लागि खेलकुदको महत्त्व रहेको र विद्यार्थीभित्र लुकेका प्रतिभालाई उजागर गर्न यस्ता प्रतियोगिताले सहयोग गरेको किडासाका नेपालका लागि डेप्युटी देशीय प्रतिनिधि हितमान गुरुङ बताउनुहुन्छ। हाम्रो यो मेरिलिबोन हैन क्रिकेट क्लब एमसीसी हैन युकेको अथवा विश्वको सबभन्दा पुरानो क्रिकेट हैन यो क्लब हो। हैन यो क्लब अन्तर्गत चाहिँ विधिवत हिसाबले स्थापना गरिएको फाउन्डेसन हैन यो मूर्त रूपमा हैन यो ब्रेकिङ बाउन्ड्री भन्ने परियोजना चाहिँ त्यसरी चाहिँ हैन यो विकास अथवा परियोजना चाहिँ यसरी सञ्चालन चाहिँ गरिएको हो। अब आउने हैन महिना वर्षमा यसलाई निरन्तर दिन सक्यो भने जुन चाहिँ सकारात्मक उद्देश्य हामीले राखेका छौँ, विशेष गरी हाम्रो चाहिँ बालबालिकाले यो क्रिकेट खेलको माध्यमबाट उहाँहरूको व्यक्तिगत विकास हैन त्यो अनुभव अथवा आत्मविश्वास बढाउने जुन चाहिँ हैन प्रयास हामीले गरेका छौँ, त्यसलाई निरन्तरता होस् भन्ने चाहना चाहिँ हैन यहाँहरूले राख्नु स्वाभाविक हो। अनि हामीले पनि हैन त्यो प्रयास चाहिँ हाम्रो हुनेछ। अब दात्री निकायको चाहिँ फन्डिङ हैन त्यो खोज्नुपर्ने आफैमा हैन त्यो फन्डिङ नआएसम्म चाहिँ अथवा नपाएसम्म यसलाई निरन्तर दिने अलि च्यालेन्जिङ भएको हुनाले किडासाले खेलाडीहरूलाई खेल पोसाक पनि वितरण गरेको छ। यसरी नयाँ सामग्री सहित प्रतियोगिताको मैदानमा उत्रिन पाउँदा खेलाडीहरू पनि उत्साही देखिएका छन्। 2 साता चल्ने प्रतियोगितामा कास्कीका छात्र र छात्रा दुवैतर्फ 14 विद्यालयले भाग लिएका छन्। घर बलियो हुन जग बलियो हुनुपर्छ भने जस्तै राष्ट्रले होनहार खेलाडी पाउन विद्यालय स्तरबाटै खेलकुदका क्रियाकलाप सञ्चालन गरिनु पर्दछ। यसरी प्रतियोगिताबाट नै नयाँ सन्दीप लामिछानेहरू निस्कन्छन् भन्ने विश्वास लिन सकिन्छ। गायत्री कुँवर, न्युज नेपाल टेलिभिजन, पोखरा। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीका साथ गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका पछिल्ला सबै क्षेत्रका सबै न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।